नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चीनले पछिल्लो समय नेपाललाई उच्च प्राथमिकतामा राख्दै उच्च स्तरीय भ्रमणदेखि बहस छलफल समेत आयोजना गर्न थालेको छ। चीनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई चीनले नेपालमा समेत लागू गराउन चाहन्छ। यस्तोमा बृहत्तर रूपमा BRI-बाट नेपालले लिन सक्ने लाभ र जोखिमको विषयमा गम्भीरतापूर्वक बहस हुनुपर्नेमा शक्ति राष्ट्रको प्रभावले नेपाल अनिर्णयको बन्दी बन्दै गएको छ। चीनिया उपमन्त्री सुन हाइयान सहितको टोलीले काठमाडौँमा दलका शीर्ष नेताहरू सम्मिलित छलफल बहस गरेको छ। नेपाल चीन सम्बन्धका विषयलाई उजागर गर्ने भनिएको त्यो कार्यक्रम मुख्यतः BRI परियोजनाबारे नेपालको धारणा बुझ्ने एक अस्त्र पनि हो। यसरी चीनिया पक्षकै सक्रियतामा भएको अन्तर्क्रियाले नेपाललाई चीनले दिएको महत्त्वको विषयमा समेत बुझ्न आवश्यक छ। BRI परियोजना अन्तर्गत सडक, रेल, विमानस्थलदेखि अन्य कनेक्टिभिटीका सन्दर्भलाई नेपालले पारस्परिक लाभको हिसाबले पनि अघि बढाउनु उचित छ। खुलेआम विरोध भएका र मुलुकको सार्वभौमिकता र संविधानमाथि नै खतरा पर्ने खालका परियोजना स्वीकार गरेको नेपालले स्वतन्त्र भएर यस्ता परियोजनालाई स्वीकार गर्ने मामलामा अब ढिला गर्नुहुन्न। BRI बारे विभिन्न भाष्य बनेका छन्। चीनले BRI मार्फत धेरै देशलाई टाट पल्टाएको, ऋणको पासोमा पारेकोदेखि थुप्रै विषय भेटिन्छन्। तर राष्ट्रिय स्वार्थ अनुसार यस्ता विषयलाई कसरी प्रयोग गर्ने भन्ने विषय सम्बन्धित मुलुकको निर्णयमा भर पर्ने विषय हो। नेपाल असंलग्न राष्ट्र हो। नेपालको परराष्ट्र नीतिको अभिन्न अङ्गमध्ये असंलग्नता पनि एक हो। तर सैन्य गठबन्धनको हिस्सा हो भन्दै पनि MCC जस्ता परियोजनामा नेपाल सहभागी भएकै छ। इन्डो पेसिफिक सम्मेलनमा नेपालको सहभागिता छुटेकै छैन। यसले हामी शक्ति राष्ट्र समूह निरीह बन्दै त छैनौँ भन्ने आशंका मात्रै उब्जाएको छैन, गम्भीर भएर सोच्नुपर्ने र जनतालाई वास्तविकता बताउनु पर्ने स्थिति बनेको छ। तर सैन्य गठबन्धन वा परराष्ट्र नीतिमा प्रभाव नपार्ने खालका BRI जस्ता परियोजनालाई स्वीकार गर्दै मुलुकको विकास समृद्धिलाई उचाइ दिन अब ढिला गर्नु हुँदैन। स्वतन्त्र, स्वाधीन, सार्वभौम र परराष्ट्र नीतिका विषयलाई कतै प्रभाव नपार्ने योजनामा राजनीति होइन, निष्पक्षता आवश्यक छ। BRI नेपालको हितमा लागू गर्नु कुनै बेमानी हुन्न। अब न्यूज 8 का हेडलाइन्स। BRI कार्यान्वयनमा नेपालले चासो नदेखाएपछि चिनिया पक्ष रुष्ट। नेपाल चीन सम्बन्धमा केही देशले भाँजो हाल्न खोजेको हाइयानको आरोप। एमाले नेताहरू BRI कार्यान्वयनको पक्षमा। BRI-बाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ, यसमा विलम्ब नगरी। राष्ट्रपतिदेखि मन्त्रीका छोराछोरीले समेत नेपालमा देख्दैनन् भविष्य। सन्तान जन्माउनदेखि पढाउन पनि विदेशमै। नेताहरूले नै गर्न थाले एकअर्कालाई कटाक्ष। पार्टी नेतृत्वमा आफ्नो विकल्प नभएको दावी गर्दै प्रचण्डले फाले नयाँ कार्ड। नेतृत्वको विषयबाट युद्ध मनोविज्ञान जोड्ने दाउ। नेतृत्वमा विप्लवको इन्ट्री गराउने रणनीति। उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छ। न्यू रोडको व्यापारीको विरोध साम्य पार्न धरहरामा पार्किङ खुला। विरोधमा उत्रिएका न्यू रोडका व्यापारीहरू सङ्कट। निःशुल्क पार्किङ खुलाएपछि सवारी चालकहरू भने उत्साहित। देश सफा र आफ्नो देशप्रति माया भयो भने यो चिज हामीले चाहिँ सहयोग गर्नुपर्छ बालेनलाई। र कुष्ठरोग निवारण घोषणा भएको 14 वर्ष पुरा। निवारण घोषणामै समेत प्रत्येक वर्ष 2 देखि 3 हजारको हाराहारीमा कुष्ठरोगका नयाँ बिरामी थपिँदै सामाजिक दृष्टिकोण पनि उस्तै। हामी निरन्तर न्युजमा छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व हस्तान्तरणको स्थिति बनि नसकेको दावी गरिरहँदा यसबारे विभिन्न कोणबाट विश्लेषण हुन थालेका छन्। माओवादी विधान सम्मेलनको सम्मुखमा प्रचण्डले आफू बाहेकको पार्टी नेतृत्व गर्न नसक्ने दावी गरे। प्रचण्डले आफ्नो उत्तराधिकारीको रूपमा कसलाई अघि सार्न खोज्दैछन् त? एक रिपोर्ट। पछिल्ला दिनहरूमा माओवादी केन्द्र गम्भीर सङ्कटमा फसिरहेको छ। माओवादी केन्द्र टुटफुट मात्रै नभएर जनमत सङ्कटमा समेत फसिरहेकै छ। पार्टीका नेताहरू विभिन्न स्वार्थमा केन्द्रित हुनेदेखि विभिन्न अपराधका घटनामा मुछिने क्रम बढेकै कारण पनि माओवादीप्रति आम जनताको विश्वास कम हुँदै गएको देखिन्छ। सत्ताको नेतृत्व सम्हालेको माओवादी जनमत उकास्ने भन्दा पनि किन कमजोर बन्दै गएको छ त? यो विषयमा बहस छलफल हुन सकेको देखिन्न। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको बेला सरकारको कामले पार्टीको क्रेज बढ्नुको सट्टा यसले किन सकारात्मक परिणाम दिन सकेन? 4 महिना विशेष रूपान्तरण अभियान पनि खासै उपलब्धिमूलक किन बन्न सकेन? यस्ता तमाम प्रश्नको हल खोज्नुको सट्टा माओवादी आन्तरिक किचोलोमा थप चक्रिँदै गएको देखिन्छ। माओवादी केन्द्रले फागुन 1 गतेदेखि 3 गतेसम्म गर्ने विधान सम्मेलनमा प्रचण्डलाई सर्वोपरि ठान्ने गरी गरिएको निर्णयमा दोस्रो तहका नेताहरूले चित्त बुझाउन सकेका छैनन्। तर उनीहरू खुलेरै प्रचण्डको विरुद्धमा बोल्न पनि सकेका छैनन्। पार्टीमा नेतृत्वको तयारीमा रहेका नेताहरूले प्रचण्डमाथि गरेको अविश्वास, सरकारका काममाथि सहयोग नगरेको लगायतका विषयलाई लिएरै प्रचण्डले पार्टी नेतृत्वको विकल्प तयार नभइसकेको दावा गरे। अहिले रातारात अर्को नेता फेरि युवा आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छैन। हाम्रो काम हो त्यस्तो वातावरण बनाइदिनु। हामीले एकताको प्रक्रियाद्वारा, एकताको तागतद्वारा नयाँ पुस्तालाई फेरि नेतृत्वको निम्ति तयार पार्ने वातावरण बनाइदिने जिम्मेवारी हाम्रो हो। हामी त्यो जिम्मेवारीप्रति अहिले गम्भीर छौं। प्रचण्डले पार्टी नेतृत्वका लागि नयाँ पुस्ता आउने क्रम जारी रहेको र विभिन्न वाम घटकसँगको एकतामा पहल गर्नुपर्ने दावी समेत गरे भने उनले पार्टी नेताहरूले जनयुद्ध विरुद्धका घटनामा प्रतिवाद गर्न नसकेकोमा समेत चित्त दुखाएको देखिन्छ। प्रति 17,000 माओवादीले मारेका, यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजो मर्दो भयो हाम्रो स्थिति। 17,000 + 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन। माओवादी नेतृत्वमा अब को? माओवादी महासचिव हानाथाप गरेका वर्षमान पुन र जनार्दन शर्मा नै पार्टी नेतृत्वको आकांक्षी हुन्। हुन त वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत शीर्ष तहमा छन्, तर उनलाई माओवादी केन्द्रको नेतृत्व हस्तान्तरण गर्ने सम्भावना अत्यन्तै कम छ। नारायण काजीलाई पार्टी नेतृत्व सुम्पिन प्रचण्ड आफै तयार छैनन्। यस्तो अवस्थामा प्रचण्डले नेतृत्वमा ल्याउने भनेका नेताहरूको अनुहार वर्षमान जनार्दन नै हुन्। तर प्रचण्डले यी दुई नेताहरूलाई सन्तुलनमा ल्याउन पनि समान हैसियतमा राख्ने तर तलमाथि नगर्ने रणनीति अख्तियार गरेका छन्। यसकारण नै हुनुपर्छ प्रचण्डले नेतृत्वमा आफ्नो विकल्प नभएको मात्रै भनेनन्, नयाँ पुस्ता आउने क्रमसँगै पार्टी एकता र ध्रुवीकरणलाई जोड दिए। यसको अर्थ माओवादी केन्द्रमा खोज्न थालिएको छ। प्रचण्डले पार्टी एक हुँदै कुनै बेला नेत्र विक्रमचन्द्र विप्लवलाई उत्तराधिकारीको रूपमा हेर्ने गरेका थिए। पार्टीका आन्तरिक बैठक होस् वा कुनै कार्यक्रममा नै किन नहोस्, उनले विप्लवलाई अघि सार्ने कोसिस गरेका उदाहरण छन्। यस्तोमा अहिले प्रचण्डले उनै विप्लव नेतृत्वको पार्टीलाई पनि माओवादी केन्द्रसँग मिसाउने प्रयत्नलाई तीव्र पारेका छन्। यता विप्लव पनि पार्टी एकताका लागि लगभग सहमत भइसकेको देखिन्छन्। विप्लवले केन्द्रीय समिति बैठकबाटै वाम एकताको विषयलाई जोडतोडले उठाउने भएको छ। प्रतिबन्धदेखि विभिन्न हन्डर खाएका विप्लव पनि समाजवादी मोर्चा हुँदै एकतामा आउने तयारीमा देखिन्छन्। यही दृश्यलाई हेरेर पनि उनले नेतृत्वबारे नयाँ सिराबाट बहस थालेको आशंका गरिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाल केही समय यता भू-राजनीतिक चिपुवामा परेको छ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनादेखि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना पनि यसकै एउटा कडी भएको विज्ञहरूले बताइरहेका छन्। नेपालमा MCC परियोजना लागू भएसँगै चीनको उपस्थिति बाक्लिएको छ। हालै मात्र नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टी CPC अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयानलाई पनि नेपाल चीन सम्बन्ध कतै न कतैबाट गिजोलिएको बताएकी छिन्। एक रिपोर्ट। नेपालमा चीनले आफ्नो दरिलो उपस्थिति बनाइराख्न खोजेको पछिल्ला विभिन्न भ्रमण तथा साझेदारीले पुष्टि गरेको छ। सन् 1919 को अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएपछि दुई देशबीच थप महत्त्वपूर्ण समझदारीहरू भए।
चीनले नेपालको आर्थिक विकास तथा पूर्वाधार निर्माणमा लगानी पनि बढाएको छ। सी जिनपिङको भ्रमणपछि चिनिया कम्युनिस्ट पार्टीका उच्च तहका नेतादेखि मन्त्रीहरूले नेपाल भ्रमण गरेका छन्। खास गरी अमेरिकाको एमसीसी परियोजनापछि चीनको नेपालप्रति चासो झनै बढेको हो। एमसीसी कार्यान्वयनकै सन्दर्भमा चीन र अमेरिका बीच वाक युद्ध नै चलेको थियो, तर नेपालले एमसीसी कार्यान्वयन गरेपछि चीनले पनि बीआरआई परियोजना छिटोभन्दा छिटो कार्यान्वयनमा लैजान चाहिरहेको छ। चीनको बीआरआई परियोजना सन् 2017 मै नेपालले सम्झौता गरिसकेको छ, तर भारत तथा पश्चिमा राष्ट्रहरूको दबावसँगै अन्य चुनौतीका कारण नेपालले यस परियोजनालाई अगाडि बढाउन सकेको छैन। हाल मात्रै नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायनसँग आइतबार काठमाडौँमा राजनैतिक दलहरूको अन्तर्क्रियामा पनि बीआरआई बारेमा बहस भएका छन्। नेपाल चीन सम्बन्धमा केही देशले भाँजो हाल्न खोजेको हायनले आरोप लगाएकी छिन्। चिनिया राजदूत छन् सोङले पनि मिडियामा हल्ला भए जस्तो बीआरआईले नेपाललाई ऋणमा पारेको कुरा सत्य नभएको बताए। अन्तर्क्रियामा सहभागी भएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने बीआरआईबाट नेपालले लाभ लिनुपर्ने भन्दै यस अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकारलाई सुझाएका छन्। दुई देशबीच भएका सहमतिको कार्यान्वयन गर्न नेपाल प्रतिबद्ध रहेको जनाउन चाहन्छु। चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको अङ्ग भइसकेको सन्दर्भमा त्यस अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न नेपाल सरकार तत्पर हुनुपर्दछ र विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ। यसमा विलम्ब नगरिकन परियोजनाहरूको छनौट तिनको शीघ्र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक छ। एमाले नेताहरू मात्रै होइन, नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि विकासको क्षेत्रमा नमुना काम गरेको भन्दै चीनको प्रशंसा गरे। नेपाली कांग्रेस पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको उनको भनाइ छ। My party attaches high priority to Nepal-China relation, irrespective of various changes around the world. Nepal-China relations have remained consistent. We look forward to further widen and deepen these relations with clarity, including the Connectivity Belt and Road Initiative for mutual benefit. राजनीतिक दलहरूसँगको अन्तर्क्रिया अघि हायान नेतृत्वको चिनिया टोलीले राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै भेट गरी चासो व्यक्त गरेको थियो। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बीआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको पनि बताएका छन्। Silk Road Youth Forum acts as a catalyst for such exchanges, providing a structured platform for students to engage in meaningful dialogue, share experiences and explore collaborative opportunities. As you witness the intellectual exchange between our young minds, we are sowing the seeds for a future where the youth of Nepal and China work hand in hand towards shared goals of progress and prosperity. बीआरआई कार्यान्वयनका सन्दर्भमा पटक पटक भएको दुवै पक्षका उच्चस्तरीय भ्रमणमा जोड दिने गरेको छ। रेलवे, हाइवे तथा हवाई सेवा र खुला व्यापार, आर्थिक समन्वय एवं जनताको सामिप्यलाई प्राथमिकतामा राख्ने यो परियोजना कार्यान्वयन भएमा नेपाल चीन सम्बन्ध अझै उचाइमा पुग्ने देखिन्छ। त्यही भएर पनि केही छिमेकी र शक्ति राष्ट्रहरूले नेपाल चीन सम्बन्धमा भाँजो हाल्न खोजेको सन्देश चिनिया नेताले दिएको बुझ्न गाह्रो छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजेन्द्र पन्त तारिकिणीको रिपोर्ट। न्यू रोडमा कालोपत्री सडकमाथि सवारी पार्किङ निषेध गरेको काठमाडौँ महानगरपालिकाले धरहरा क्षेत्रमा निशुल्क पार्किङ सुविधा थपेको छ। यसअघि काठमाडौँ भ्यू टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङ सेवा उपलब्ध गराइसकिएको छ। धरहरासँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा आइतबारदेखि हाल 2 पाङ्ग्रे सवारी साधनले निशुल्क पार्किङ गर्न पाउनेछन्। धरहरामा पार्किङको व्यवस्था सुरु भएसँगै सर्वसाधारणलाई थप सहज हुने अपेक्षा महानगरले गरेको छ। एक रिपोर्ट। लामो समय हिँडेर पुरानो बस पार्कबाट न्यू रोडसम्म जाँदाखेरि लामो हिँड्नुपर्छ भनेर विरोध आइरहेको थियो, तर अब आज आइतबारबाट काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको बेसमेन्ट पार्किङमा निशुल्क पार्किङ खुलाएको छ, जसमा 2 पाङ्ग्रे सवारी साधनलाई अहिले पार्किङ गर्ने सुविधा दिएको छ र यस बेसमेन्टमा 1500 वटा 2 पाङ्ग्रे सवारी साधन चल्ने अट्ने भनेर पनि महानगरले जनाएको छ, जसमा लामो दूरीमा हिँड्नुपर्ने समस्या जुन थियो त्यो चाहिँ केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। काठमाडौँ भ्यू टावर अर्थात् साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङ
पार्किङ सेवा उपलब्ध गराइसकेको काठमाडौँ महानगरले सरकारवालासँगको समन्वयमा धरहराको बेसमेन्ट पार्किङ खुला गरेको हो। पार्किङ हटाएको भन्दै आक्रोशित भएका न्यू रोडका व्यापारीहरूलाई पनि यो सँगै महानगरले सम्बोधन गरेको छ। निर्माणाधीन अवस्थामा रहेको भए पनि पार्किङ खुलाएसँगै सवारी चालकहरू पनि उत्साहित भएका छन्। काठमाडौँ महानगर र मेयर बालेनले राम्रो कामको थालनी गरेको भन्दै प्रशंसा गरेका छन् भने महानगरलाई केही सुझाव पनि दिएका छन्। त्यस्तो एकदम हामी 21औं शताब्दीको कुरा गर्ने अनि गरिब भयो भन्ने अनि आफ्नै घरको ढोकामा ठ्याक्कै गरेर चाहिँ पसल भयो पनि पसलभित्रै स्कुटी मोटरसाइकल गाडी लानुपर्ने त्यो चाहिँ विश्वमा नभएको चाहिँ एउटा विचित्र सोच भएको देश नेपाल हो। त्यस कारणले हामीले आफ्नो देश सफा र आफ्नो देशप्रति माया भयो भने यो चिज हामीले चाहिँ सहयोग गर्नुपर्छ बालेनलाई भन्छु। अनि यो चाहिँ एकदम राम्रो हाम्रो बालेन साले गर्नुभएको छ। राम्रो यो चाहिँ हल्का हिँड्नु पनि पर्छ। माथि जहाँ अफिसहरू छ त्यहाँ नगएर हिँडिराख्दाखेरि सब हाम्रो गाडीहरू सेफ पनि हुन्छ, राम्रो हुन्छ। उहाँ गर्दाखेरि धुलो धुवा त्यो राम्रो भएन है, मान्छे हिँड्नलाई पनि असहज भइरहेको छ बाटोमा चाहिँ। अनि यहाँ भएर धेरै राम्रो सहिलो भइरहेको म एकदम मन परिरहेको राम्रो यो चाहिँ निःशुल्क रूपमा छ। होइन पार्किङको लागि त अब जुन महानगर एकचोटि अभियान चलाएको थियो जसरी तपाईँको के अरे बेसमेन्ट पार्किङ भनेपछि पार्किङ हुनुपर्छ भनेर, र यदि मान्छे अब तपाईँको जुनसुकै कम्प्लेक्समा पनि आउँदाखेरि चाहिँ पार्किङ अवश्य हुन्छ। केही कम्प्लेक्सको काम छ भने सर्टेन गरेर तिनीहरूलाई चाहिँ फ्री गर्नुपर्छ क्या। अब सबैलाई चार्ज गरेर साध्य हुँदैन। जस्तो अब होला मैले के अरे मेरो अर्को ठाउँमा काम छ, मैले कुनै एउटा कम्प्लेक्समा पार्किङ गरेँ भने सर्टेन चार्ज तिर्नु त स्वाभाविक हो। तर म त्यही के अरे कम्प्लेक्सभित्र चाहिँ मेरो काम छ भने चाहिँ मैले तिर्नु नपरे हुन्थ्यो भन्ने मेरो। महानगरका अनुसार 50,000 स्क्वायर फिट क्षेत्रफलमा निःशुल्क पार्किङका लागि उपलब्ध गराइएको हो। शहीद गेटबाट नयाँ सडक जाँदा बायाँपट्टि काठमाडौँ महलबाट खिचा पोखरीतर्फ लाग्ने सडकबाट पार्किङ गर्ने ठाउँ पुगिन्छ। गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा ओडा कार्यालयले साझेदार र स्थानीय क्लबहरूसँगको सहकार्यमा निःशुल्क पार्किङ सेवा दिएको थियो। संरचनागत रूपमा पनि धरहरा नेपालकै ठूलो पार्किङ संरचना हो। सहज र व्यवस्थित पार्किङका लागि महानगरले अन्य तयारी पनि थालेको छ। धरहराको अन्तिम चरणमा पुगिसकेको छ र त्यहाँ झन्डै 1.5 लाख स्क्वायर फिट 3 तलाको 1.5 लाख स्क्वायर फिट पार्किङ स्पेस छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ सहजीकरण गर्छौँ, त्यहाँ खुलाउँछौँ। र त्यस्तै काठमाडौँ मलको चाहिँ ग्राउन्ड फ्लोर त्यत्रो एरिया छ, त्यो ग्राउन्ड फ्लोरमा भएको पसल पनि हटाएर त्यहाँ पनि पार्किङ गर्दैछौँ भनेपछि काठमाडौँमा दिन प्रतिदिन बढ्दै गएको जनसङ्ख्या, सवारी चाप, साँघुरा सडक र सवारी नियम उल्लङ्घन जस्ता प्रविधिले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको बेला महानगरपालिकाले जथाभावी हुने पार्किङलाई निरुत्साहित गर्दै विकल्प दिँदै आएको हो। अव्यवस्थित पार्किङका कारण उपत्यकाको जनजीवन अत्यन्तै कष्टकर र अस्तव्यस्त बन्दै गर्दा महानगर क्षेत्रभित्र पार्किङ व्यवस्थापन कार्यक्रम कडाइ पनि गरिएको छ, जसलाई आम नागरिकले पनि साथ दिन आवश्यक छ। आफूलाई मात्र सहज हुने भन्दा पनि सबैको सहजताका लागि महानगरले गरेको कार्यलाई आत्मसात गर्दै सडकमा जथाभावी पार्किङको मनोवृत्ति हटाउन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। सरकारले 2066 सालमा नै कुष्ठरोग निवारणको घोषणा गरेको थियो, तर निवारण भनेर घोषणा भएको 14 वर्षपछि पनि कुष्ठरोग निवारण गर्न सकिएको छैन। अहिले पनि हरेक वर्ष नेपालमा 2 देखि 3 हजारको हाराहारीमा कुष्ठरोगका नयाँ बिरामी पत्ता लाग्ने गरेका छन्। विशेष गरी तराई क्षेत्रमा बढी देखिएको कुष्ठरोगलाई समाजले गर्ने व्यवहारका कारण रोग निवारणमा समस्या देखिएको हो। यो अवस्था किन छ अनि समाधान कसरी गर्ने त? एक रिपोर्ट। नेपालमा 2066 सालमा नै कुष्ठरोग निवारणको घोषणा गरिएको थियो, तर घोषणा गरिएको 14 वर्ष भइसक्दा पनि कुष्ठरोग निवारण हुने छाटकाट छैन। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोबेक्टेरियम लेप्रो नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो, तर उपचार नगरेको कुष्ठरोगीका बिरामीसँग लामो समयसम्म सम्पर्कमा आएका व्यक्तिलाई मुख्यतः श्वास प्रश्वासको माध्यमबाट यो रोग सर्ने गर्दछ। कुष्ठरोगको सुरुवाती लक्षणका रूपमा फुस्रो, नचिलाउने, सुक्खा र रातो रातो दाग छालामा देखा पर्दछ। साथै हात खुट्टाको स्नायु सुन्निनु, स्नायु सुन्नुदा हात खुट्टा छमझम गर्ने तथा कानको लोती बाक्लो हुँदै जानु पनि यसको लक्षण हो। यस्ता लक्षण देखिएको सुरुमै औषधि उपचार गर्ने हो भने यो रोग पूर्ण रूपमा निको हुने गर्दछ। तर कुष्ठरोगीलाई लिएर समाजले हेर्ने दृष्टिकोणका कारण उपचारको पहुँचमा पुग्न कठिन हुने कुष्ठरोग लागेर निको भएकाहरूको अनुभव छ। पहिला चाहिँ धेरै गाह्रो थियो, अहिले त त्यस्तो छैन होइन। अब म त्यसपछि औषधि खाइसकेपछि म क्याम्पस पढ्दै थिएँ। पढ्दै हुँदा साथीभाइहरूलाई अचानक के हो मलाई त कुष्ठरोग लाग्यो क्या हो भनेर सोध्यो कि होइन भन्दै गएर चेक गरेँ। गरेपछि भेट्यो, औषधि खाएपछि ठिक भयो।
भइसकेपछि अहिले म चाहिँ न्यू स्याडल संस्थामा स्वास्थ्य सिएमए हो। बुढाबुढीहरूलाई ड्रेसिङ ब्यान्डेजिङ हल्का सामान्य माइनर उपचार गरेर बस्छ। यो अलिकति नबुझेर पनि हो, अशिक्षाले पनि हो। अब किन भन्दाखेरि यो लेप्रोसीको विषयमा धेरै कुराहरू कसैलाई थाहा पनि नभएको पनि हुनसक्छ। तर यो लेप्रोसी भनेको चाहिँ साधारण रोग हो। खास भन्ने हो भने चाहिँ यो एउटा कीटाणुले लाग्ने हो। शरीरमा इम्युनिटी पावर कम भइसकेपछि जसलाई पनि जे पनि लाग्छ नि त रोग। नेपालमा यस्तो छ कुष्ठरोगको अवस्था। आर्थिक वर्ष 2079-80 मा देशभर थपिएका कुष्ठरोग पीडितको संख्या 2522। थपिएका कुष्ठरोग पीडित मध्ये सबैभन्दा धेरै मध्य प्रदेशमा। देशभरका कुष्ठरोग पीडित मध्ये 37% अर्थात् 944 पीडित मध्य प्रदेशमा। लुम्बिनीमा कुष्ठरोग पीडितको संख्या 565। कोशी प्रदेशमा कुष्ठरोग पीडितको संख्या 471। सुदूरपश्चिम प्रदेशमा कुष्ठरोग पीडितको संख्या 230। बागमती प्रदेशमा कुष्ठरोग पीडितको संख्या 120। गण्डकी प्रदेशमा कुष्ठरोग पीडितको संख्या 119। कर्णाली प्रदेशमा कुष्ठरोग पीडितको संख्या 73 जना। जिल्लागत रूपमा हेर्दा झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, पर्सा, पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके र कैलालीमा कुष्ठरोग पीडितको संख्या उच्च छ। आर्थिक वर्ष 2079-80 मा थपिएका कुष्ठरोग पीडितमा महिला 1049 र बालबालिका 181 रहेका छन्। त्यतिखेर लेप्रोसीको दर चाहिँ कम हुँदै पनि बीचमा हाम्रो केस एकदमै बढी देखिन थाल्यो र त्यसको विभिन्न कारण पनि हुन्छ। त्यसपछि यो कारणहरूको आधारमा हामीले आफ्नो रणनीतिक योजना बनायौँ। त्यो रणनीतिक योजनामा पहिला हाम्रो 3टा स्ट्राटेजिक पिलर हुन्थ्यो जसमा हामीले 14 पिलर पनि एड गर्यौँ। तथापि अहिले पनि हेर्ने हो भने हामी कहीँ न कहीँ भनौँ न पछाडि नै छौँ र यो जुन हाम्रो आफ्नो टार्गेट छ एलिमिनेसनको टार्गेट अचिभ गर्न हामीलाई धम्याउनै परिरहेछ। सरस्वती तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ सायद केस डिटेक्सन राम्रो भएर हो कि लेप्रोसीको बिरामीहरू चाहिँ निरन्तर रूपमा बढिरहेको देखिन्छ। अब त्यो साँच्चै बिरामी बढेको हो कि हामीले राम्रोसँग काम गरेर समुदायमा भएका बिरामीहरूलाई खोजेर निकाल्न सक्यौँ होइन। यदि हामीले निकाल्न सक्यौँ भने धेरै राम्रो कुरो हो। तर यदि समुदायमा बिरामी बढेको हो भने चाहिँ हाम्रा एसओपी छन्, राष्ट्रले लगानी गरेका छ, गरेका छ। त्यति गर्दा गर्दै पनि यो बढिराख्ने भनेको चाहिँ फेरि सुखद कुरो होइन। कुष्ठरोग कसरी हुन्छ निको? कस्तो छ सामाजिक व्यवहार? कुष्ठरोग बहुऔषधि उपचार विधिबाट निको हुने रोग हो। तर अहिले पनि रोगलाई लिएर गरिने व्यवहारमा पूर्ण परिवर्तन आउन नसक्दा रोग नियन्त्रण तथा उन्मूलनका लागि बाधक बनेको छ। सरकारले कुष्ठरोग मुक्त नेपाल निर्माणका लागि राष्ट्रिय कुष्ठरोग रणनीति 2078-2082 निर्माण गरी कार्यान्वयनमा लगेको पनि छ। तर कुष्ठरोग बढी देखिएका जिल्लाहरूमा रोगका बारेमा जनचेतना जगाउनेदेखि अन्य प्रभावकारी कार्ययोजना नल्याउँदा अहिले पनि हरेक वर्ष 2000 को हाराहारीमा नयाँ बिरामी थपिने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सहकारी सञ्चालकहरू बचतकर्ताको रकम फिर्ता दिन नसकेर फरार रहेका छन्। आर्थिक मन्दी तथा सञ्चालकहरूको बदमासीका कारण अधिकांश सहकारीहरू डुबेका छन्। सञ्चालकको बदमासी तथा आर्थिक मन्दीको कारण सरकारी डुबेपछि बचतकर्ता मर्कामा परे। तर आर्थिक मन्दीका कारण डुबेको धरानको बराहा बचत तथा ऋण सहकारी संस्थाले भने निक्षेप फिर्ता गर्न थालेको छ। उसले तत्काल थोरै बचतकर्ताहरूको निक्षेप फिर्ता गर्न सुरु गरेको हो। एक रिपोर्ट। धरानमा केन्द्रीय कार्यालय रहेको बराहा बचत तथा ऋण सहकारी संस्था साना बचतकर्ताहरूको नगद फिर्ता गर्न सुरु गरेको छ। ठूला बचतकर्ताहरूको लागि निक्षेप फिर्ता गर्न नसकेपछि जग्गा नै उपलब्ध गराउने प्रक्रिया थालेको छ। आफ्नो बचत समेत फिर्ता नपाएका यो सहकारीका पीडितहरूलाई राहत मिलेको छ। अब पहिला अलिकति धेरै टेन्सन भइराखेको थियो, मेरो पैसा उठेन डुब्यो भनेर। अब जग्गा लिइसकेपछि त 1-2 वर्षमा आउँछ होला भन्ने आश छ भनौँ न। अब थाहा भए त राख्ने थिएन होला, अब ब्याज खाउँला भन्ने सबैले आशा इच्छाले गर्दा राखेको। अनि यसो जग्गा दिने भन्दाखेरि अलि आशा अलिक जाग्यो। त्यस कारणले अलिअलि आफ्नो पैसा थपेर पाइन्छ भन्दाखेरि आएको। यहाँ 3टा किट्टा लिँदैछौँ, 10 धुर्को। बराहा व्यवस्थापन समन्वय तथा अनुगमन समितिको समन्वयमा सञ्चालक र पीडित पक्षबीचको साझेदारीमा संस्थाका बचतकर्तालाई 5 करोड बराबरको जग्गा वितरण गरिएको छ।
दायित्व फिर्ता गर्ने क्रममा बराहा क्षेत्र 3 हर्दियामा जम्मा 16 जनालाई जग्गा हस्तान्तरण गरिएको समन्वय समितिका संयोजक रोशन राईले जानकारी दिए। बराहा व्यवस्थापन समन्वय तथा अनुगमन समितिको समन्वयमा सञ्चालक र पीडित पक्ष बीचको समझदारीमा लगानी बापत जग्गा प्रदान गरिएको समन्वय तथा अनुगमन समितिले जनाएको छ। अहिलेसम्म जुन हामीहरूले भनेको अहिलेसम्म जग्गा भनेको 20-25 जनालाई चाहिँ भनेको पास गरेर पूर्जा बनाइदिइसक्यौँ। त्यतिमा भनेको बराकपट्टिको 3 करोड जतिको दायित्व भनेको बराको हटाइसकेको छ र अब अरू बाँकी भनेको 15-20 जना चाहिँ स्ट्यान्ड बाईमा हुनुहुन्छ। बराहा क्षेत्रको कालाबन्जारबाट मात्र 16 जनालाई जग्गा हस्तान्तरण गरिएको छ। सहकारीको नाममा रहेको 35 कट्ठा 13 धुर जग्गा बचत तथा लगानीकर्तालाई हस्तान्तरण गर्ने योजना रहेको समन्वय समितिको भनाइ छ। बराहाले हालसम्म कालाबन्जार, कानेपोखरी, उर्लाबारी, गचिया, इटहरी, इनरुवा, झुम्का, धरान, पानबारी, सतीसाले, केराबारी लगायतका जग्गा बचतकर्ता र लगानीकर्ताको इच्छा अनुसार 120 बचत तथा लगानीकर्ताहरूको रकम बराबरको जग्गा फिर्ता गरेको सहकारी सञ्चालक मानबहादुर विकले जानकारी दिए। माघ महिनाभित्रमा 10 करोडको दायित्व फिर्ता गर्ने सहकारीको योजना रहेको छ। साना बचतकर्ता 4798 जनालाई भने नगदै भुक्तानी गरिसकेको सहकारीको व्यवस्थापन पक्षले जनाएको छ। अरू ठाउँमा रहेर भन्दा पनि के अरे चाहिँ स्पोर्टमै आएर यहाँ चाहिँ केही वाद विवाद छ कि छैन अथवा आफ्नो जग्गा सुरक्षित छ कि छैन भनेर यो फिल्डमै आएर चाहिँ उहाँहरूलाई नाप जाँच गराएर जसले धनी पूर्जा लिँदै हुनुहुन्छ आज धनी पूर्जा पनि हस्तान्तरण गरेर उहाँहरूको लगानीको सुरक्षण गर्ने प्रयोजनको निम्ति चाहिँ विशेष गरेर आज हामी यो फिल्डमा आएका छौँ। र तरलता अभावका कारण बचत फिर्ता गर्न समस्यामा परेपछि र संस्थामा बचत जम्मा हुन छोडेपछि रकम फिर्ता गर्नुपर्ने माग बढेको थियो। बराहा सहकारीमा 2080 असार मसान्तसम्म 4972 जनाको शेयर रकम 10 करोड 9,05,400 रुपैयाँ बराबर रहेको छ। बचत रकम 65 करोड 51,46,743 रुपैयाँ 43 पैसा रहेको छ भने मौजदात देखिएको ऋण लगानी 71 करोड 85,62,079 रुपैयाँ 97 पैसा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट। नेपालमा सम्भावना नभएको भन्दै भाष्य खडा गर्न खोजिएको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चहरूमा आक्रोश व्यक्त गरिरहेका हुन्छन्। नेपालमा सम्भावना नभएर विदेश भाषिनेमा आम नागरिक मात्रै होइन, राष्ट्रपतिदेखि मन्त्रीसम्मका छोराछोरी नै छन्। राष्ट्रियताको दुहाई दिने तथा गलत भाष्य खडा गर्न खोजिएको भन्ने नेताहरूले आफ्ना सन्तानहरू नै किन नेपालमा बस्न चाहिरहेका छैनन्, विदेश भाषिरहेका छन् भन्ने कुरा बताइरहेका छैनन्। कुन नेताका छोराछोरी कहाँ छन्? हेर्नुहोस् यो विशेष सामग्री। आर्थिक वर्ष 2079-80 मा वैदेशिक अध्ययनमा जानका लागि 1,10,000 बढी विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएका थिए। यही अवधिमा झण्डै 8 लाख युवा रोजगारीका लागि बाहिरिए। यो तथ्याङ्क दिन प्रतिदिन बढ्दो क्रममा छ, तर नेताहरूलाई भने यो विषयलाई गम्भीरतापूर्वक लिनमा कुनै चासो छैन। बरु नेपाल रित्तिने भो, विदेश जानेको ताती भो भनेर गलत भाष्य खडा गरिएको भन्दै नेताहरू नै बहकिने गरेका छन्। तर नेपालमा अध्ययन गर्नेदेखि बस्न लायक वातावरण बनाउने भन्दै चर्को चर्को राजनीतिक भाषण गर्ने अधिकांश नेताका छोराछोरी नै नेपालमा छैनन्। नेताहरू एकले अर्कोलाई व्यङ्ग्य गरिरहेका छन्। नानी जन्माउन अमेरिका हिँडेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने जुन देशको मुख्य राजनीतिक दलहरू यति बेला पनि कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ, सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ। राप्रपाकै नेत्री कलाकार रेखा थापाप्रति लिङ्कडेनको यो व्यङ्ग्य सामान्य भने होइन, तर रेखाले लिङ्कडेनको अभिव्यक्तिको प्रतिवाद सामाजिक सञ्जालबाट गरिन्। देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिकामा किन राखेको? लिङ्कडेनको छोरी केही वर्षदेखि अमेरिकामै रहेकाले रेखाले यस्तो जवाफ फर्काएकी हुन्। राजनीतिक दलका अधिकांश नेताका छोराछोरीहरू मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलको सन्तान पनि अमेरिकामै रहेको भेटिएको छ। केही नेताहरूका छोराछोरी भने विदेश पढेर फर्किएका पनि छन् भने धेरैजसोको
PR लिने र ग्रिन कार्ड होल्डर छन्। केही शीर्ष नेताहरूको यो फेहरिस्त हेरौँ। रामचन्द्र पौडेल राष्ट्रपति पौडेलको 4 मध्ये एउटा छोरी चितवनमा, एउटा छोरी पोखरामा छिन् भने एक छोरी हाल उनको स्वकीय सचिव बनेकी छिन्। तर पौडेलकी साइली छोरी भने विवाह गरेर हाल अमेरिकामा बस्दै आएकी छिन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। प्रचण्डका 3 छोरी र एक छोरामध्ये अहिले 2 छोरीहरू मात्र जीवित छन्। जेठी छोरी र छोरा प्रकाश दाहालको मृत्यु भइसकेको छ। 2 छोरीहरूलाई भने अहिलेसम्म विदेश जानुपर्ने आवश्यकता परेको छैन, किनकि रेणु भरतपुर महानगरकी मेयर हुन् भने गङ्गा प्रधानमन्त्रीकी स्वकीय सचिव छिन्। शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेस। देउवाका एकमात्र छोरा छन् जयवीर सिंह देउवा। उनी बेलायतबाट स्नातकोत्तर सकेर हाल नेपालमै रहेका छन्। उनले स्यानिटरी प्याड लगायत विभिन्न उद्योग सञ्चालन गरिरहेका छन्। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले। विवाह भए पनि ओलीका सन्तान भने छैनन्, त्यसैले यो मामिलामा ओलीले ज्यादा टाउको दुखाउनु परेको छैन। बरु अन्य नेताहरूलाई बेलाबखत ओली खोजपेच गरिरहन्छन्। माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका एक छोरा र एक छोरी छन्। छोरा सौरभ अस्ट्रेलियामा बस्छन्। बुहारी तथा नेकपा यसकै नेता सोमप्रसाद पाण्डेकी छोरी पनि अस्ट्रेलियामै बस्दै आएकी छन्। जलनाथ खनाल सम्मानित नेता नेकपा एकीकृत समाजवादी। जलनाथका छोरा निर्भीक खनाल अमेरिकामा इन्जिनियर पढेका हुन्। अमेरिकामा लामो समय रहे पनि उनी नेपाल फर्किए। उनी अहिले नेपालमै ठेक्का पट्टा गरिरहेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले तत्कालीन द्वन्द्वको समयमा जनताका छोराछोरीलाई युद्धमा होमिरहँदा छोरी मानुषी यामी भट्टराईलाई भारत राखेर पढाए। मानुषीले विद्यावारिधि पनि जवाहरलाल नेहरू विश्वविद्यालयबाट गरिन्। तर उनी अहिले बाबुरामकै पार्टीबाट राजनीति गरिरहेकी छन्। राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी। राजेन्द्र लिङ्गदेनका 2 छोरा र एक छोरी छन्। छोरी अध्ययनका लागि हाल अमेरिकामा छिन्। 2 छोरा भने नेपालमै रहेका छन्। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष नेकपा एमाले। एमाले नेता ईश्वर पोखरेलका 2 छोरामध्ये कान्छा छोरा लामो समय अमेरिकामा रहे। उनका कान्छा छोरा सिसन अमेरिकामै रहेर अन्तर्राष्ट्रिय सम्बन्धमा अध्ययन गरे। अध्ययन सकेपछि भने उनी नेपाल फर्किए। ईश्वर पोखरेलका जेठा छोरा सिजन नार्कका वैज्ञानिक समेत हुन्। विष्णु पौडेल उपाध्यक्ष नेकपा एमाले। एमाले नेता विष्णु पौडेलका एक छोरा र एक छोरी छन्। उनकी छोरी पनि अस्ट्रेलियामा बस्दै आएकी छन्। शङ्कर पोखरेल महासचिव नेकपा एमाले। एमाले नेता शङ्कर पोखरेलका 2 छोरीहरू छन्। दुवै छोरी चीनमा बस्दै आएका छन्। राजेन्द्र पाण्डे उपाध्यक्ष नेकपा एकीकृत समाजवादी। राजेन्द्र पाण्डेका 3 छोराहरूमध्ये 2 जना अस्ट्रेलियामा बस्दै आएका छन्। 1 जना भने अहिलेसम्म नेपालमै रहेका छन्। डाक्टर शेखर कोइराला नेता नेपाली काङ्ग्रेस। काङ्ग्रेस नेता शेखरका एक छोरी छन्। उनी हुन् नेहा कोइराला। नेहाले पनि भारतमै अध्ययन गरिन्। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट उनले स्नातकोत्तर गरेकी हुन्। बालकृष्ण खाँड नेता नेपाली काङ्ग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेस नेता बालकृष्ण खाँडका 2 श्रीमतीबाट 3 छोरी र 1 छोरा रहेका छन्। उनका छोरीहरू पनि नेपालमा छैनन्। छोरीहरू भारत र अस्ट्रेलियामा बसोबास गर्छन्। पूर्णबहादुर खड्का उपसभापति नेपाली काङ्ग्रेस। काङ्ग्रेस नेता पूर्णबहादुर खड्काका 1 छोरा छन्। उनले सुर्खेतमा मेडिकल व्यवसाय सञ्चालन गर्दै आएका छन्। उनी अहिलेसम्म नेपालमै अडिएका छन्। कृष्णबहादुर महरा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष। कृष्णबहादुर महराका छोरा राहुल लामो समय चीनमै रहे। चीनमै भाषा विषय अध्ययन गरी उनी नेपाल फर्किएका हुन्। जनार्दन शर्मा उपमहासचिव नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माका 1 छोरा प्रकाश शर्मा र 1 छोरी कविता शर्मा छन्। अहिले दुवै अमेरिकामा बस्दै आएका छन्। शक्ति बस्नेत ऊर्जा मन्त्री। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका ऊर्जा मन्त्री शक्ति बस्नेतका सन्तान पनि विदेशमै छन्। उनका छोरी पनि अमेरिकामा नै बस्दै आएकी छन्। देवेन्द्र पौडेल सचिव नेकपा माओवादी केन्द्र। माओवादी नेता देवेन्द्र पौडेल स्वयं शिक्षा मन्त्री हुँदा आफ्नी छोरीलाई अमेरिका पठाएका थिए। युद्ध अवधिभर नेपालमा जनवादी शिक्षाको हुङ्कार दिँदै आएका पौडेल शिक्षा मन्त्री नै भए पनि शिक्षामा रूपान्तरण ल्याउन सकेनन्। आफै शिक्षा मन्त्री भएर नेपालको शिक्षाको भाषणबाजी गरे पनि आफ्ना छोरीलाई नेपालमा पढाउन चाहेनन्। पौडेल मात्र होइन, माओवादी महासचिव देव गुरुङका छोरा उपमहासचिव वर्षमान पुनकी छोरी पनि चीनमा पढेका हुन्। यस्तै माओवादी नेताहरू लीलामणि पोखरेलका छोरा, अग्नि सापकोटाका छोरा,
दिनानाथ शर्माका छोरा सबै चीनमा अध्ययन गरेका हुन्। वामदेव गौतम संयोजक नेकपा एकता अभियान। पूर्व गृहमन्त्री समेत रहेका वामदेव गौतमका एक छोरा र एक छोरी छन्। वामदेवका छोरा हरिश गौतम चाइनामा इन्जिनियर पढेर फर्केका हुन्। हाल नेपालमै अडिए पनि उनका परिवार भने विदेशमा रहेका छन्। केही दिन अघि मात्र गौतम बुहारीलाई सुत्केरी गराउन अमेरिका लिएर गएको भन्दै आलोचित बनिरहेका छन्। राजनीतिक नेतृत्वले राष्ट्र राष्ट्रियताको जति नै आदर्शवादी भाषण गरे पनि उनीहरूले बनाएको देशमा आफ्नै छोराछोरीका लागि भविष्य देखेका छैनन्। जनताका छोराछोरीका लागि भने यही देश ठिक छ, नेपालमै भविष्य रहेको बताइरहेका छन्। यही मात्र होइन, क्रान्तिकारी भन्ने नेताका छोराछोरी समेत नेपालमा बस्न चाहेका छैनन्। कारण जनताले खोज्ने कि नेताले? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई कार्यान्वयनमा नेपालले चासो नदेखाएपछि चिनिया पक्ष रुष्ट। नेपाल चीन सम्बन्धमा केही देशले भाजो हाल्न खोजेको हायानको आरोप। एमाले नेताहरू बीआरआई कार्यान्वयनको पक्षमा। नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ, यसमा विलम्ब नगरी। राष्ट्रपतिदेखि मन्त्रीका छोराछोरीले समेत नेपालमा देख्दैनन् भविष्य। सन्तान जन्माउनेदेखि पढाउन पनि विदेशमै नेताहरूले नै गर्न थाले एकअर्कालाई कटाक्ष। पार्टी नेतृत्वमा आफ्नो विकल्प नभएको दावी गर्दै प्रचण्डले फाले नयाँ कार्ड। नेतृत्वको विषयबाट युद्ध मनोविज्ञान जोड्ने दाउ। नेतृत्वमा विप्लवको इन्ट्री गराउने रणनीति। युवा आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छ। न्युरोडको व्यापारीको विरोध सामने पार्न धरहरामा पार्किङ खुला विरोधमा उत्रिएका न्युरोडका व्यापारीलाई सङ्कट। निशुल्क पार्किङ खुलाएपछि सवारी चालकहरू भने उत्साहित। देश सफा र आफ्नो देशप्रति माया भयो भने यो चिज हामीले चाहिँ सहयोग गर्नुपर्छ बालनलाई। र कुष्ठरोग निवारण घोषणा भएको 14 वर्ष पुरा। निवारण घोषणामै सीमित। प्रत्येक वर्ष 2 देखि 3,000 को हाराहारीमा कुष्ठरोगका नयाँ बिरामी थपिँदै सामाजिक दृष्टिकोण भने उस्तै। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 एल्डेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।